जे सर कोरियन ल्याङ्ग्वेज बुटोलको तर्फबाट आज हामी इपिएस टपिक टेक्स्ट बुकको तिस लेसनमा छौँ र म हौँ कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी तपाईँहरू युट्युब बाहेक फेसबुकमा पनि गएर शालिक अधिकारी कोरियन टिचर भनेर सर्च गर्नुभयो भने फेसबुक पेज चाहिँ आउनेछ त्यहाँबाट पनि थप तपाईँहरूले मेरो बारेमा र कोरियन भाषा सम्बन्धी विभिन्न कुराहरू चाहिँ लिन सक्नुहुनेछ फेसबुकमा गएर अधिकारी कोरियन टिचर यानि कि तपाईँहरूले जिएनसार कोरियन भनेर सर्च गर्नुभयो भने पनि भेटाउन सक्नुहुन्छ आज हामी तिस लेसनमा रहेर रह। के अध्ययन गर्छौँ त भन्ने कुरा हामी थोरै सारांश सा चाहिँ यसबाट हेर्ने हेर्नेछौँ हेर्नेछौँ यो तपाईँहरूलाई हाकचोक मफियो पुरानो भर्सनको देखिए तापनि हामी नयाँ भर्सनबाटै इङ्ग्लिस लर्निङबाट नै हामी अध्ययन गरिरहेका छौँ र गर्छौँ पनि त्यो चाहिँ हाकचोक मफियो पुरानो नयाँ भर्सनमा नभएको कारणले हामी यो पुरानो भर्सन हेरिरहेका छौँ र हाक्सुक मक्फ्योमा यहाँनिर भनेको छ इयोङ मुन्वै हागी भनेको छ प्रयोगको बारेमा सोधपुछ गराई कुनै पनि केही कुराहरू प्रयोग गर्नको लागि सोधपुछ गर्ने र खेयुक सिन्साङ हागी भनेको छ ट्रेनिङको निवेदन गर्ने कुराहरू यो दुइटा कुरा, कुरा चाहिँ तपाईँहरूले नोट गरेर राख्नुहोला मुन्वमा ल र उल्सु इत्ता अप्ता भनेको छ कुनै पनि काम गर्न सक्नु अथवा अप्ता भन्यो भने नसक्नु यसको बारेमा हामी डिटेलमा अहिले हेर्छौँ र ऱ्यामेन ओरेमेन भनेको छ ने हो भने यो पनि हामी एकछिनपछि हेर्नेछौँ त्यस्तै गरी हाम्रो चाहिँ औ <coughs> शब्द भन्डारमा खेयुक ट्रेनिङ मित र सविस भनेको छ सेवा तालिम अथवा ट्रेनिङ र सेवाको बारेमा हामी पढ्नेछौँ भने त्यस्तै अर्को औमा वैकिन खुल्लो वैकुक उल्लेख छिवन सेन्थ इवङ इ योङ भनेको छ विदेशी श्रमिक सहायता केन्द्रको प्रयोगको बारेमा हामी पढ्नेछौँ र त्यस्तै गरी हामी छङ बुनामा वैकिन खुल्लो जारुल उहिहान छिवान खेग्वान विदेशी श्रमिकको लागि सहायता गर्ने संस्थाको बारेमा हामी चाहिँ छङ्बोमा पढ्नेछौँ चा। अब एकछिन म तपाईँहरूलाई यो मुन बपहरूको बा बारेमा थोरै अध्ययन गराउँछु त्यसपछि हामी थियोमा लाग्छौँ यहाँनिर देख्न सक्नुहुन्छ मुन बपमा लर उल्ल इत्ता भनेको छ चा। इत्तालाई चाहिँ हामीले इसुम्निदा इस र इसय बनाउन सक्छौँ जसको अर्थ हुन्छ कुनै पनि काम गर्न सक्छु अथवा सक्छिन् सक्नुहुन्छ त्यो कर्ता अनुसार हामी क्रियालाई चेन्ज गर्छौँ यसमा चा। चाहिँ र यसैबाट तपाईँको चाहिँ यो इसुम इस निधा भनेको छ ईसायो भनेको छ यहाँनिर क्वेसन फर्ममा पनि बनाउन सकिन्छ यसलाई इसुम इस निका भनेर र ईसायोमा पछाडि क्वेसन मार्क दिएर यो लहर उल्सु इसुम इस निधा अथवा ईसायोले वाक्यमा कर्ताले कुनै पनि काम गर्न सक्ने क्षमता छ अथवा त्यसले चाहिँ केही पनि काम गर्न सक्छ सम्भव छ भन्ने कुरा चाहिँ व्यक्त गर्दछ यहाँनिर भनेको छ छादोङ छारुल उन्जन हाल्छु इसुम निका भनेको छ कार ड्राइभ गर्न सक्नुहुन्छ अथवा इस्सायो भनेर पनि यसरी इन्फर्मलमा यो फर्मलमा सोधेको भने यो इन्फर्मलमा पनि यसरी सोध्न सक्छ कार ड्राइभ गर्न सक्नुहुन्छ भनेर अब यसले चाहिँ लर उल्सु इत्ता भनेको त सक्नु हो फेरि अप्ता थियो भने नसक्नु भन्ने हुन्छ यसले के भन्छ त भन्दा छादोङ छारुन उन्जन हाल्छु इसोमनिँदा हजुर कार ड्राइभ गर्न सक्छु इसो निदा अथवा इस्सायो यो दुइटा मध्ये एउटा यसले यसरी प्रयोग गर्ने भयो हजुर कार ड्राइभ गर्न सक्छु यदिले सक्दैन कुनै पनि काम गर्न सक्दैन भने इत्ताको ठाउँमा चाहिँ हामीले हप्ता प्रयोग गर्न सक् यहाँनिर देख्नुभएको छ तपाईँहरूले अघि नै यहाँ माथितिर चाहिँ इत्ता लेखेको थियो भने यहाँनिर हप्ता अफ सुम् त अथवा अफसह्यो है यसले के हुन्छ त भन्दा का वाइकेको कर्ताले कुनै पनि काम गर्न सक्ने क्षमता छैन सक्षमता छैन अथवा उसले गर्न सक्दैन भन्ने कुरा चाहिँ यसले व्यक्त गर्दछ यहाँनिर सेम प्रश्न गरेको छ छादोङ छा रुल उन्जन हाल्छु इसयो अथवा निका भनेर सोधेको छ भने अब हामीले चाहिँ यसले सक्दैन भन्नु पऱ्यो आनी यो छादोङ छा रुल उन्जन हाल्छु अफ्सुम्दा कार ड्राइभ गर्न चाहिँ सक्दिनँ भनेको छ यहाँनिर है अफ्सयो हो यहाँ अफ्स मात्रै भएछ यसरी अफ्स यो है अफ्सयो कार ड्राइभ गर्न चाहिँ सक्दिनँ अथवा अफ्सुम्दा है हाम्रो अर्को पनि ग्रामर छ त्यसलाई हाम्रो अर्को मुनभपमा चाहिँ रेयम्यान उर्यामेन भनेर छ रेयाम्यान उरियाम्यान भनेको छ जसको अर्थ हुन्छ ने हो भने ने हो भने हाङ्गुगे खर्यामेन कोरिया जाने हो भने होइन अथवा चाहिँ थनोल फलम्यान फल्याम्यान पैसा कमाउने हो भने उन्दोङल हारेमेन व्यायाम गर्ने हो भने कुनै पनि कार्य गर्नको लागि कुनै पनि शर्त अथवा कन्डिसन चाहिँ पछाडि त्यसमा रेयामेन उरेमेन भन्ने ग्रामरमा हेरौँ यहाँनिर के लेखेको छ अगाडिको वाक्य पुरा गर्नको लागि यानि कि सेन्टेन्सको फर्स्ट वाक्य चाहिँ पुरा गर्नको लागि पछाडिको वाक्य शर्त हुन्छ पछाडिको वाक्य के हुन्छ शर्त हुन्छ अगाडिको वाक्यले बनाएको योजना अगाडिको वाक्यले कुनै पनि बनाएको योजनालाई चाहिँ पुरा गर्नको लागि पछाडिको वाक्यमा यस्तो गर्नु पर्दछ यस्तो गर्नुहोस् जस्ता शर्त अथवा सुझाव दिने काम गर्दछ पछाडिको वाक्यले के गर्छ सुझाव दिन्छ यसो गर्नुपर्छ यसो गर्नुहोस् यसो गर्यो भने राम्रो हुन्छ होइन यसरी चाहिँ अगाडिको वाक्य पुरा गर्नको लागि जस्तै कि यहाँनिर चाहिँ हाङ्गुके खादा भन्ने चिजलाई हाङ्गुके खारेमेन भनेर यहाँनिर लेखेको छ हाङ्गुके खारेमेन कोरिया जाने हो भने हाङ्गुके खारेमेन कोरिया जाने हो भने छाल खङ्गु भए हामी त राम्रोसँग अध्ययन गर्नुपर्छ अब हाम्रो चाहिँ कुरा के छ त भन्दा यहाँनिर चाहिँ कोरिया जानको लागि गर्नुपर्ने शर्त के छ त भन्दा मिहानसँग अथवा राम्रोसँग अध्ययन गर्नु पऱ्यो यो चाहिँ पछाडिको वाक्य के भन्यो यसको लागि शर्त भइदियो है त्यसै गरी यहाँनिर सौलो खारे मेन सौलतिर जाने हो भने छियाछरुल थासे हो भनेको छ अब सौल जानको लागि चाहिँ चाहिने कुरा आवश्यक हुने कुरा चाहिँ छियाछल चढ्ने कुरा हो र यसले चाहिँ के गरेको छ सुझाव दिएको छ अथवा चढ्नुहोस् भनेर यसरी आदेश अनुरोध गरेको छ है त्यस्तै गरी अर्को सेन्टेन्स हेर्नुहोस् खिम्सी चिके रोल मान्दुल लेमन खिम्सी चिके बनाउने हो भने खोगी आगो खिम्सी फिर्यो हामीलाई खिम्सी चिके बनाउने हो भने खोगी र मासु चाहिँ मासु र खिम्सीको आवश्यक पर्दछ भनेर यसरी बनाउनको लागि आवश्यक हुने पछाडि चाहिँ यो शर्त हो यो कुरा चाहिँ याद गर्नु होला हाम्रो दुईवटा ग्रामर रहेको थियो एउटा चाहिँ ल र उल्सु इसुम्निदा इस ल र उल, उल्सु चाहिँ अफसुम्निदा र त्यस्तै एउटा रियामेन ओरयामेन अब हामी थेवा इलबाट चाहिँ अध्ययन गर्छौँ <स्टेशन> रहेर खगेसो थेकन्दो फ्युल्सु इसायो इस भनेको छ त्यहाँबाट चाहिँ तेकन्दो सिक्न सकिन्छ भन्ने हाम्रो आजको टपिक छ भने हामी थेवा इलमा यहाँनिर रिहान र छिगनको कुराकानी छ रिहान र छिगन भनेको कर्मचारीको आ, हामी प्रयोगको बारेमा सोधपुछ गर्ने भन्ने चाहिँ पढेका थियौँ यो त्यसपछि अव चाहिँ शब्द भण्डार एकमा खेयुक मित सविस खेयुक भनेको छ यो भनेको तालिम है ट्रेनिङ इङ्ग्लिस न तालिम र सविस भनेको छ सेवा तालिम र सेवाको बारेमा मिनिङहरूलाई चाहिँ हामी सर र हेर्छौँ त्यसपछि सेवा हिलमा जान्छौँ फर्स्टमा भनेको छ हाङ्गुको खेवयुग भनेको छ कोरियन भाषाको टे ट्रे ट्रेनिङ अथवा तालिम यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो खेयुग तालिमको बारेमा पहिला मिनिङ हेरौँ र त खेयुग भनेको छ कम्प्युटरको तालिम थेकन्दो खेवयुग भनेको छ तेकन्दोको तालिम फप्र्युल खेयुग भनेको छ यो भनेको चाहिँ चा, कानुन सम्बन्धी तालिम भनेको है र अर्को छ आन्जान खेयुग भनेको छ यो सुरक्षा सम्बन्धी तालिम खुगा खेवयुग भनेको छ खुक भनेको राष्ट्र आग भनेको उमागको आका है यो उमाग भनेको सङ्गीत हो उमागको आकायो खुगाग भनेको राष्ट्रिय सङ्गीत सम्बन्धी तालिम है खुगा खेयुग भनेको राष्ट्रिय सङ्गीत सम्बन्धी तालिम त्यसै गरी यहाँनिर तपाईँ अर्को पनि पाउनुहुन्छ यतातिर हेर्नुभयो भने खुमयुङ खेयुग भनेको छ यो चाहिँ अर्थ बजार सम्बन्धी अथवा चाहिँ वित्तीय सम्बन्धी ट्रेनिङ अर्थ बजार सम्बन्धी ट्रेनिङ अथवा वित्तीय सम्बन्धी ट्रेनिङ भनेको यसले र अर्कोमा छ यङ याङ खेयुग भनेको छ यो पौष्टिक तत्त्व सम्बन्धी तालिम भनेको यो मिनिङहरू तपाईँहरूले याद गर्नु होला है oh. आन्जान खेयुग सुरक्षा सम्बन्धी तालिम खुगा खेयुग राष्ट्रिय सङ्गीत सम्बन्धी तालिम खुमयुङ खेयुग यो भनेको चाहिँ वित्तीय अथवा अर्थतन्त्र सम्बन्धी ट्रे ट्रेनिङ र यङ याङ खेयुग भनेको छ पौष्टिक सम्बन्धी ट्रेनिङ अब हामी त्यस्तै गरी त्यस्तै गरी यहाँनिर छिल्ल्यो भनेको छ उपचारको बारेमा फर्स्टमा एउटा मिनिङ छ यङ याङ छिल्ल्यौ भनेको छ यो भनेको पश्चिमेली उपचार है यो भनेको पश्चिमेली उपचार र यहाँनिर चाहिँ एउटा छ हानबाङ छिल्ल्यौ भनेको छ चा, यसलाई चाइनिज उपचार भने पनि हुन्छ अथवा आयुर्वेदिक उपचार भने पनि हुन्छ है यो दुईवटा कुराहरू चाहिँ यहाँनिर तपाईँहरूले याद गर्नु होला अब हामी थेवा इल सम्वाद एक, कुराकान एक मा कुराकानी एकमा चा, चाहिँ प्रवेश गरौँ रिहान र छिगोनको कुराकानी छ फर्स्टमा रियानजीले भनेको छ यबो से ओ, हेलो खगी वैगुक इलेक्स छिवन सेन्थजी हो हेलो यबो से भन्यो भने फोनमा कुराकानी गरेको छ भन्ने हामी बुझ्नुपर्छ त्यहाँ चाहिँ खगी त्यहाँ वैगुक इलेक्स छिवन सेन्थ विदेशी श्रमिक सहायता केन्द्र यो जियोको बारेमा हामीले पहिला पनि पढेको थियौँ है भिएसटीसँग पनि लाग्छ यसरी जियो भनेर र नाउनसँग पनि जियो इजियो जियो इजियो लाग्छ जसको अर्थ कुनै पनि कुरा चाहिँ हो है अथवा होइन र भनेर प्रश्न सोधेको है होइन र भनेर यसरी प्रश्न सोधेको वाइगोक इलेक्क छिवन सेन्थ जियो विदेशी श्रमिक सहायता केन्द्र होइन र हेलो त्यहाँ विदेशी श्रमिक सहायता केन्द्र होइन र भनेको छ है त्यसपछि छिगवन कर्मचारीले भन्छ ने मुअसुल थोवाथुरिलका आयो हजुर के सहयोग गरौँ होला ने म असुल थुवा थुरिल गायो हजुर हो के सहयोग चाहिँ गरौँ होला त्यसपछि फेरि रियालले भनेको छ थेकन्दोरुल फेउगो सिफुन्दे तेकन्दो सिक्न मन छ खगिस थेकन्दो सुआबुल थुरुल सुइसायो त्यहाँबाट टेकन्दोको कलास लिन सकिन्छ सुवाबुल थुत्ता भनेको साथीहरू कलास लिनु सुआबुल थुत्ता भनेको के हो क्लास लिनु है थुत्ता भनेको त सुन्नु पनि हो तर सुहबुल थुत्ता भनेको चाहिँ क्लास लिनु भन्ने हुन्छ यो थुत्ताको चाहिँ तपाईँ यो दा हट्यो भने इनफर्मलमा द पनि हटेर द को ठाउँमा र लाग्छ र प्लस हुन्छ र त्यसरी चाहिँ तपाईँको यहाँनिर चाहिँ के हुन्छ त भन्दा थु अनि द को ठाउँमा र अनि अ यो थु र यो भन्ने हुन्छ नि त होइन त्यो भएर के भएको यहाँ थुत्ताको थुरुल्सु इसायो त्यहाँ चाहिँ तेकन्दोको क्लास लिन सकिन्छ कलास सुहुल थुत्ता भनेको त कलास लिनु क्लास लिन चाहिँ सकिन्छ भन्छ अनि छेगोले भनेको छ ने इरे उरे थेकन्दो सुवा बिसयो हजुर आइतबार चाहिँ तेकन्दोको कलास छ इरे इरे आइतबार तेकन्दोको कलास छ थेकन्दो रोल छन्य हाल्छु अमनन्दे खैन्छ उल्कायो तेकन्दो चाहिँ छन्य भनेको कति पनि कति पनि अथवा यसले कदापि भन्ने पनि हुन्छ कहिले कदापि भनेको पनि त्यही हो नि त मैले त्यो कति पनि जानेको छैन खोइछान उल्का आयो ठिकै होला त भनेको म एकदम के हो त भन्दा जिरो लेभलको मान्छे हो जिरो लेभलको मान्छे हो मेरो लागि चाहिँ क्लास ठिकै होला त केही पनि जानेको छैन छ नि हाल्छु अब है मैले केही पनि गर्न जानेको छैन ठिकै होला त भनेर सोधेको छ अनि छेगवनले भन्छ खुरम यो पक्कै पनि अफकोर्स इरे इरे ओसे अस आइतबार केन्द्रमा आइसिएर साङ्दामुल फादाफोसेको परामर्श लि हेर्नुहोस् पक्कै पनि तपाईँहरूको लागि पनि ठिकै हुन्छ आइतबार केन्द्रमा आएर परामर्श लि हेर्नुहोस् अनि रियानले भनेको छ नि सुम्निदा हजुर बुझे बुझेँ हामीदा धन्यवाद भनेको छ यहाँनिर जा एउटा ट्याग छ खगी भनेको ऊ त्यहाँ हुन्छ प्राय चाहिँ यो के हुन्छ भने टेलिफोन वार्ताहरूमा चाहिँ बढी प्रयोग पर, गरिन्छ प्राय यो त्यहाँ भनेको ऊ त्यहाँ अथवा त्यहाँ जे भने पनि यो भनेको चाहिँ आँखाले अलिकति नदेखिने ठाउँमा सब बताउनु पर्दा त्यस्तो कुराहरू चाहिँ हुन्छ खगी फिजा छिप इजी हो त्यहाँ चाहिँ पिजा रेस्टुरेन्ट होइन र नि म छुमुन आशिगेस सुम्लिका हजुर के अर्डर गरिसिनुहुन्छ भनेको छ अनि त्यस्तै गरी यतातिर अर्को पनि छ छन्या भनेको कति पनि भन्ने चाहिँ अर्थ हुन्छ छन्या है कति पनि थाम्छु हो थ लेया दोयो आउँदो हप्तादेखि रात्रि ड्युटी गर्नुपर्छ आल्गो इस्सा हो भएको छ नि भनेको छ आउँदो हप्तादेखि चाहिँ रात्रि ड्युटी गर्नुपर्छ बुझ्नु भएको छ नि भन्छ है र यसको चाहिँ जवाफ चाहिँ लेखिदिएको छैन होइन <coughs> तँलाई नाले भनेको रहेछ यहाँनिर हानी हो छनु छ नि मोल्लासा हो अह मलाई कति पनि थाहा छैन मलाई कति पनि थाहा छैन भनेर यसरी चाहिँ सम्भाव सकेको छ हामी थेवा इलको लिसनिङ सुनौँ त्यहाँ टेक्वन्दो सिक्न सकिन्छ भन्ने टपिक रहेको छ थेवा इलमा हेरौँ 여보세요? 거기 외국인력 지원센터지요? Hello, tya bidesi s k e n 오 네. 무엇을 도와드릴까요? 아주 u ge saeyo 태권도를 배우고 싶은데 거기에서 태권도 수업을 들을 수 있어요? 태권도 g w o n d o sikne monthiyo, tya b 네. 일요일에

हामी यो सम्बन्धी क्वेसन हेरौँ नामजाँग वै होइकु इलेक्सिओन सेन्थए छनवा हेसुम्निका केटाले किन विदेशी श्रमिक सहायता केन्द्रमा फोन गरेको थियो इलेभन थेकन्दो छने हालसु अप्सर छ थेकन्दो कति पनि नजानेर त्यस्तै अर्को नम्बरमा छ थेकुन्दो फेउगो सिफस थेकन्दो सिक्न चाहना भएर र अर्को नम्बरमा छ सेन्थगा औदिनजी आलगो सिफस केन्द्र कहाँ छ बुझ्न मन भएर र चार नम्बरमा छ वैको गिल्लाक छिवन सेन्थे खागो सेपस सा विदेशी श्रमिक सहायता केन्द्रमा जान मन लागेर भनेको छ चा। यो चाहिँ नम्बर दुईको यसको एन्सर हुन्छ छङदावन इवन इम्निदा सही जवाफ नम्बर दुईको त्यस्तै नेक्स्ट क्वेसन हेर्नुहोस् थाम्जुङ न्याउगा खाचुन गसुल खोरसिपी हो तलको मध्ये विषयवस्तुसँग उस्तै कुरा के हो एक नम्बरमा नामजागा थेकन्दो हान्जगी सोनिदा केटालाई चाहिँ तेकन्दो गरेको अथवा तेकन्दोको गरे अनुभव चाहिँ छ भन्छ तर पहिलोपटकको मैले कति पनि जानेको छैन भनेको थियो यो जग्गा थेकन्दो रुल फेउगो सिप सुनिदा केटीलाई तेकन्दो सिक्न मन छ केटी त्यहाँदेखिको कर्मचारी हो होइन त्यस्तै गरी यानन वैगु किल्यक सिवन वैगु किल्यक सेन्थए सिरामिदा केटीले विदेशी शर्मिक सहायता केन्द्रमा काम गर्छे भन्छ यो चाहिँ नम्बर तिनको मिल्दो आयो र चार नम्बरमा नाम नामजागा इरे इरे सेन्थए खासोमिँदा केटा आइतबार केन्द्रमा गएको थियो भन्छ तर जाने कुरा हो गइसकेको चाहिँ छैन है त हामी मुनबपमा छौँ अब चाहिँ मुनबब इलमा ल र उल्सु इत्ता कुनै पनि काम गर्न सकिन्छ अनि हप्ता भन्यो भने कुनै पनि काम गर्न सकिँदैन है इत्ता भन्यो भने सकिन्छ यदि हप्ता भन्यो भने सकिँदैन भन्ने चाहिँ अर्थ लाग्छ चा। यहाँनिर ला केही कुराहरू लेखेको छ यसलाई सर हेरौँ यो केवल क्रियाको साथमा आउँछ र क्रियाको क्षमता वा सम्भावनालाई दर्शाउँछ लहर उल्सुत्ता चाहिँ तपाईँसँग क्षमता छ अथवा सम्भावना छ भने र लहर उल्सु अफ्ता चाहिँ तपाईँ असच असमर्थ वा सक्नुहुन्न भने प्रयोग गरिन्छ भनेर यहाँनिर लेखेको छ जस्तै एकतालाई इल्गुलसुत्ता पढ्न सकिन्छ फोनेदालाई फोनेल्सुत्ता पठाउन सकिन्छ मान्दलदालाई मान्दुलसुत्ता बनाउन सकिन्छ भनेर यहाँनिर लेखेको छ केही इक्जाम्पलहरू पनि छन् हामी त्यसलाई हेर्छौँ पहिला हाङ्गु गरुल फेउको सिफायो कोरियन भाषा सिक्न मन छ भनेको छ त्यस्तै नाले भन्छ हाङ्गु हाङ्गुक मुनवा <coughs> वने छ हाङ्गुकहरूल फेउलसु इसायो कोरियन सांस्कृतिक केन्द्रमा कोरियन भाषा सिक्न सकिन्छ भनेको छ त्यस्तै गरी यहाँनिर अर्को छ वङ सिनन हाङ्गु उम्सिगुल मान्दुल्सु इसायो क्वेसन गरेको छ है यसैलाई वुवाङजीले चाहिँ कोरियन खाना बनाउन सक्नुहुन्छ ने फुलकोगी रुल मान्दुल सिसाई हजुर फुलगोगी बनाउन सक्छु भनेको छ उवाङले चाहिँ है अब हामी यो मुनमा भेरिसकेपछि हामी थेवा थेवाईमा लागौँ थेवाई कुराकानी दुईमा रिहान र छिगोनको कुराकानी छ यहाँ पनि है यसलाई हामीले पढ्नुभन्दा पहिला अलिकति औईमा शब्द भण्डारमा मिनिङहरू छ वैगोक इलेख सेन्थ इयोङ विदेशी श्रमिक सहायता केन्द्रको प्रयोग भनेको छ यहाँ मिनिङहरू छ हामी यो मिनिङलाई सर र हेर्छौँ यहाँनिर य खादा भनेको छ यो भनेको बुकिङ गर्नु भन्ने चाहिँ अर्थ लाग्छ या खादा भनेको बुकिङ गर्नु तपाईँ कुनै पनि स्थानहरू बुकिङ गर्नुपर्ने हुन्छ भने त्यस्तो बेलामा य खादा अथवा य याग भनिन्छ साङ्दामुल फात्ता भनेको छ परामर्श लिनु त्यस्तै गरी खेबिगुल सिन्साङ आधा भनेको छ ट्रेनिङको लागि चाहिँ निवेदन गर्नु र खेबिगुल फात्ता भनेको छ ट्रेनिङ लिनु त्यस्तै गरी अलिकति तलतिर देख्नुहुन्छ इयोङ आधा भनेको छ यो उपयोग गर्नु भनेको हिङसा छाम्या आधा उत्सवहरूमा सहभागी हुनु हेङसा छाम्या आधा छाम्या आधा भनेको सहभागी हुनु मुनुवा छियामुल आधा भनेको छ मुनवा छेमु लाधा छेयम भनेको अनुभव सांस्कृतिक अनुभव लिनु भन्ने हुन्छ यसले र छावन फङ्सारु लादा भनेको छ यसले चाहिँ स्वयंसेवकको काम गर्नु भनेको है स्वयंसेवा गर्नु स्वयंसेवकको काम गर्नु भनेको यहाँ इक्जाम्पलहरू पनि छन् यसलाई पनि हामी हेर्छौँ यहाँनिर फर्स्टमा तपाईँ देख्न सक्नुहुन्छ सुहबुल थुतको सिफुमेन कलास लिन मन भयो भने सेन्थए साङदामुल फादा फस्यो केन्द्रमा परामर्श लिई हेर्नुहोस् क्लास लिन मन भयो भने केन्द्रमा परामर्श लिई हेर्नुहोस् त्यसै अर्कोमा यहाँनिर देख्न सक्नुहुन्छ सेन्थ यसो हाङ्गुक मुनवाछ्यामुल हालसुइसा केन्द्रमा कोरियन संस्कृतिको अनुभव लिन सकिन्छ भनेको छ त्यस्तै गरी छनवारुले <coughs> यस या घानुए बुकिङ गरेर परामर्श गरेपछि फाङमुनास्यो भेटघाट गर्नुहोस् भनेको छ हामी थिएवामा लागौँ थेमा रिहान रिहानले भनेको छ छगियो एक्सक्युज मी थेकन्दो सुहबुल थुत्को सिफुन्दे तेकन्दोको कलास लिन मन छ थेकन्दो सुहबुल थुत्को सिफुन्दे तेकन्दोको कलास लिन मन छ थेकन्दो सुअबुल थेकन्दो सुअबुल सिन्साङ हारेमेन तेकन्दोको कलास निवेदन गर्ने हो भने अतखे याद हो के गर्नुपर्छ अतख्ये याद होयो भनेको यहाँनिर पनि राखिदिएको छ के गर्नुपर्छ भनेको है यसले चाहिँ <clears throat> कसरी गर्नुपर्छ भनेको यानि कि के गर्नुपर्छ है त्यो अन्धको कला निवेदन गर्ने हो भने के गर्नुपर्छ भनेको छ र त्यहाँको कर्मचारीले भन्छ छवी सेन्थन छौँ इसयोग हो हाम्रो केन्द्रमा पहिलोपटक होइसिनुहुन्छ अथवा हजुर हाम्रो केन्द्रमा पहिलोपटक हुनुहुन्छ ने छौँ इय हो हजुर पहिलोपटक हो मलाई त्यो सिक्न मन छ त्योन्दो सिक्ने भने के गर्नुपर्छ होला भन्दा हाम्रो केन्द्रमा तपाईँ पहिलोपटक हुनुहुन्छ हजुर पहिलोपटक हो त्यसपछि छिगवन कर्मचारीले के भन्छ त नि अब खुराम्यान त्यसो भए मञ्च सबैभन्दा पहिला इयङजा खादु प्रयोगकर्ताको कार्ड इयोङजा खादु भनेको प्रयोग गर्ने कार्ड प्रयोगकर्ताको कार्ड मान्दु र थुरिल केही हो बनाइदिनेछु त्यसो भए चाहिँ मैले के गर्नेछु त नि प्रयोगकर्ताको कार्ड बनाइदिनेछु खुवे त्यसपछि खुवे त्यसपछि यहाँ देख्न सक्नुहुन्छ खुए त्यसपछि साङ्दामुल फातको परामर्श लिएर थेकोन्दो खेगुल टेकुन्दोको थे ट्रेनिङ सिन्साङ हाँसी थयो निवेदन गरिसिनु भयो भने हुन्छ सबैभन्दा पहिला के हुनुपर्ने भयो त प्रयोगकर्ताको कार्ड बनाउनु पर्ने भयो है प्रयोगकर्ताको कार्ड चाहिँ उसले बनाइदिने भयो त्यसपछि चाहिँ ट्रेनिङको खु त्यसपछि ट्रेनिङको लागि खुए चाहिँ खुएँ साङ्दामुल फातको ट्रेनिङको लागि चाहिँ परामर्श लिएर थेकुन्दो खेगुल सिन्सेङ सिमेन्ट थैनिँदा तेकुन्दोको ट्रेनिङको लागि चाहिँ निवेदन गर्नुभयो भने हुन्छ भनेको छ वैगुन डुङ्ग्रोकजुङ खाजीको ओसेस ओसेस छ यो विदेशी दर्ता कार्ड यानि कि आइडी कार्ड चाहिँ लिएर आउनुभएको छ त भन्छौ कि उसले विदेशी दर्ता कार्ड लिएर आउनुभएको छ ने यगी इस्सा हजुर यहाँ छ भनेर चाहिँ यसरी हाम्रो संवाद चाहिँ सकिएको छ यहाँनिर अतख्य यादवयोग अतख्य याद होयो भनेको छ माथितिर देख्न सक्नुहुन्छ यो भनेको के गर्नुपर्छ भनेको है हामी फर्स्ट इक्जाम्पल हेर्छौँ थङजाङुल मान्दुलको सिफुन्दे खाता खोल्न मन छ अतख्य याद हो के गर्नुपर्छ खाता खोल्न मन छ के गर्नुपर्छ भन्छ है र अर्को इक्जाम्पल देख्न सक्नुहुन्छ हाङ्गुक छिङ्गुरुल सागुईको सिफुन्दे सागुइदा भनेको साथीहरू नि साथी बनाउनु अलिकति घनिष्ठ साथी बनाउनु है सागुइदा भनेको है यो भनेको घनिष्ठ साथी बनाउनु कोरियन साथीलाई साथी बनाउन मन छ भनेको अलिकति घनिष्ठ हुन मन छ अथक याद हो यो के गर्नुपर्छ भनेर यहाँनिर भनेको छ त्यस्तै गरी अर्को यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ मन्ज भनेको धेरै कामहरू छन् यहाँनिर चाहिँ दुई तिन चार होइन धेरै कामहरू छन् यीमध्ये सबैभन्दा पहिलो प्राथमिकता दिने कुरालाई चाहिँ हामी मन्ज भनिन्छ मानम तिन नम्बरको कामलाई सबैभन्दा पहिला गर्नुपर्ने छ भने त्यसलाई मन्ज है मन्ज भनेको सबैभन्दा पहिला मन्ज थुरा खासिप्सी हो पहिला चाहिँ जानुहोस् भनेको छ एउटा अनि अर्कोमा छ हाङ्गोके खामेन कोरिया गयो भने छेल मन्ज सबैभन्दा पहिला म आगो सिफयो के गर्न मन छ भनेर चाहिँ यहाँनिर भनेको छ हामी अब यसको लिसनिङ 태권도 수업을 듣고 싶은데 Excuse me. 태권도 클래스 리나 태권도 수업을 신청하려면 어떻게 해야 돼요? 태권도 क्लास निवेदन ग र ् न 저희 센터는 처음이세요? 아무렇게나ो केन्द्रमा प 네, 처음이에요. 아주 ह र ु प ह 그러면 먼저 이용자 카드를 만들어 드릴게요. त्यसो भए पहिला प्रयोगकर्ताको कार्ड बनाइदिनेछु <काँगा> त्यसपछि परामर्श <पची>, <काँगा> लिएर निवेदन गर्नुभयो भने हुन्छ विदेशी दर्ता कार्ड लिएर आइसिनु भएको छ हजुर यहाँ छ भनेको छ यो सम्बन्धी क्वेसनहरू अब फर्स्टमा तपाईँहरूलाई थेकुन्दो फेउको सिफुम्यान टेकन्दो सिक्न चाहना भयो भने थेकन्दो फेउको सिफुम्यान टेकन्दो सिक्न चाहना भयो भने छेल मञ्जा महसुल या आम्का सबैभन्दा पहिला के गर्नुपर्छ इलभन सिन्साङ या आम्दा निवेदन गर्नुपर्छ इभन साङदामुल फादा आम्दा परामर्श लिनुपर्छ साम्बन सुवाबुल थुरामिँदा क्लास लिनुपर्छ साबन इयोङजा खादुरुल मान्दुरै आम्दा प्रयोगकर्ताको कार्ड बनाउनुपर्छ भनेको छ नम्बर चारको प्रयोगकर्ताको कार्ड बनाउनु पर्छ भन्ने यसको बेस्ट एन्सर त्यस्तै गरी हामी नेक्स्ट क्वेसनमा पनि हेरौँ थाउजुम नेयौा तलको मध्ये विषयवस्तुसँग खाछुल गसुल उस्तै कुरा मुहसिम्निका के हो यजानन थेकन्दो सुवुल थोतको सिफस वासोमिधा केटी चाहिँ तेकन्दोको ग्लास लिन मन भएर आइकी हो भनेको छ त्यस्तै दुई नम्बरमा नामजान नामजानन छने सेन्थे मेथपन खाफासुमिदा केटा चाहिँ पहिला केन्द्रमा कतिपटक आइहेरेको थियो भन्छ त्यस्तै गरी केटा पहिलोपटक आएको हो आए होइन इयोङजा खादु मान्दुराया प्रयोगकर्ताको कार्ड बनायो भने मात्र सिन्सङ लालसु सुमेँदा निवेदन गर्न सकिन्छ हो त्यस्तै चार नम्बरमा नामजागा वैगुकिन डुङगुल फाल्गु फादाया मिदा केटाले विदेशी दर्ता कार्डको चाहिँ इस्यु गर्नुपर्छ भनेर भनेको छ यो चाहिँ प्रयोगकर्ताको कार्ड बनायो भने मात्र निवेदन गर्न सकिन्छ भनेर नम्बर तिनको चाहिँ यसको एन्सर छुन सामबन इम्निदा मुन भवमा उरेमेन ओरियामेन ने हो भने है या रेयम्यान ओरियाम्यान ने हो भने <coughs> क्रियासँग जोडिन्छ यसले दिएको लक्ष्य पुरा गर्न अथवा उद्देश्य वा केही गर्ने इच्छुकता अभिव्यक्त गर्दछ यदि धातु स्वरबाटमा अथवा व्यञ्जनबाट लमा समाप्त हुन्छ भने रेयामेन जोडिन्छ भने चा यदि चाहिँ त्यस्तो छैन भने उरियामेनको प्रयोग गर्न सकिन्छ चा। यहाँनिर चाहिँ फा छाउम भए बेलामा चाहिँ फात्ता फातु रियामेन प्राप्त गर्ने हो भने मोम भएको बेलामा ल फाछिम भएको बेलामा मासिदा मासिरियामेन पिउने हो भने मान्दुलदा मान्दुल लेयामेन है फासिमको ल हट्दैन रेयामेन लाग्छ सिधै यसरी चाहिँ लेखेको छ यसको बारेमा हामीले अघि नै पनि केही कुराहरू चाहिँ पढिसकेका छौँ तर पनि अझै हामी केही इक्जाम्पलहरू चाहिँ यहाँ हेर्छौँ गाले भनेको छ खम्फिथ खेयुगुल अधि एस सिन्साङ यो कम्प्युटरको ट्रेनिङ चाहिँ कहाँ निवेदन गर्ने हो भन्छ खम्प्युथ खेयुगुल सिन्साङ हारेमेन कम्प्युटरको क्लास निवेदन गर्ने हो भने इलछुङ्गुरो नेर खास यो पहिलो तल्लामा झरेर जानुहोस् त्यस्तै सेकेन्डमा हेर्नुहोस् खिम्सी चिगेरोल मान्दुलको सिफयो खिम्ची चिके बनाउन मन छ खिम्सी चिके रुल मान्दुल लेमेन खिम्सीचिके बनाउने हो भने खिम्ची आगो खोगिगा फिर्यो खिम्ची आगो खिम्ची र मासुको आवश्यक पर्दछ सोफोरुल फोने लेभेन पार्सल पठाउने हो भने उछेगुगे खाया यो पुलाकमा जानु पर्दछ भनेको छ छङ्मोमा देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर हाम्रो छङ्बो छ वैकिन खुल्लो जारुल उयान छिवन खेग्वान विदेशी शर्मीको लागि सहायता गर्ने संस्था भनेर चाहिँ छङ्बो रहेको छ विदेशी शर्मीको लागि सहायता गर्ने संस्थाको बारेमा यहाँनिर तपाईँहरू एउटा चाहिँ के कुरा याद गर्नुहोला भने वैगुक इलेक छिवन सेन्थ भन्ने छ विदेशी श्रमिक सहायता केन्द्र र वैगुक इलेक साङदाम सेन्थ विदेशी श्रमिक परामर्श केन्द्र यो विदेशी श्रमिक परामर्श केन्द्रबाट तपाईँले दुईवटा चाहिँ यहाँनिर याद गर्नुपर्ने कुरा दुईवटा एउटा चाहिँ यहाँबाट चाहिँ छन वा साङदाम है एउटा चाहिँ के त भन्दा छन वा साङदाम भनेको छन वा साङदाम यो भनेको फोनबाट एउटा परामर्श लिन सकिन्छ छन वा साङदाम भनेको फोन गरेर परामर्श लिने र अर्कोमा चाहिँ भेटेर परामर्श फाङमुन साङदाम भन्छ त्यसलाई फाङ्मुन चाङदाम भनेको छ भेटेर परामर्श लिने दुईवटा यसरी परामर्श यदि चाहिँ कुनै पनि व्यक्तिले छनवा यानि कि फोनबाट परामर्श लिने हो भने फोनबाट परामर्श लिनको लागि बुकिङ गर्नुपर्छ बुकिङ चाहिँ वेबसाइटबाट गर्न सक्छ यदि चाहिँ त्यो मान्छेले <coughs> भेटेर परामर्श लिन मन लाग्यो भने होइन भेटेर परामर्श लिन मन लाग्यो भने बुकिङ गर्नुपर्छ येयाकेया लिँदा अथवा ये हेयाघान गसी छोसोम्दा यदि त्यो मान्छे चाहिँ फाङ्गमुनेछ है भेटेर परामर्श लिन मन लाग्यो भने र फोनबाट परामर्श लिन मन लाग्यो भने उसले इन्टरनेटमा बुकिङ गर्नुपर्छ वेबसाइटमा गएर उसले आफ्नो फोन नम्बर विभिन्न कुराहरू परामर्शको विषयवस्तु इत्यादि कुराहरू समय चाहिँ छोडिदिनुपर्छ यही कुरा चाहिँ यहाँनिर यसले माथि लेखेको छ हामी सर र पहिला यो कुरा चाहिँ पढेर हेर्छौँ चा। यहाँनिर चाहिँ लेखेको छ चा। म पढेर चाहिँ यो यो पढ्छु र तपाईँहरू केही मिनिङहरू थाहा छैन भने यसलाई नोट गर्न पनि सक्नुहुन्छ वैगुक लेख छिवन सेन्थनन विदेशी श्रमिक सहायता केन्द्र चाहिँ वैकिन खुल्लोजा मित विदेशी श्रमिक र सा भनेको रोजगारदाताको यो कस्तो त भनेको वैगो किल्याक साङदाम सेन्थ विदेशी श्रमिक परामर्श केन्द्र भनेको एउटा विदेशी कामदारको लागि पनि है विदेशी कामदार र रोजगारदाता भनेको त्यहाँको साहुजीको लागि रोजगारदाता रोजगारदाता भनेको त्यहाँको साहुलाई पनि <coughs> यसले चाहिँ के गर्छ त भन्दा वैगिन खुल्लोजा मिथ विदेशी श्रमिक र साहजुए रोजगारदाताको खोङ खोङ छिअनुल उहान सार्वजनिक सहयोगको लागि खेकुवा निम्ति संस्था हो भनेको सार्वजनिक सपोर्ट गर्नको लागि सहयोग गर्नको लागि वैगुक इलेक्क साङदाम सेन्था भनेको त्यो चाहिँ विदेशी श्रमिक र साब्जु रोजगारदाताको लागि नै सहयोग गर्ने एउटा संस्था हो थायाङ थायाङ हान विभिन्न प्रकारका वैगुगहरू विदेशी दा भाषाद्वारा विभिन्न प्रकारका विदेशी भाषाद्वारा सविषद्वैग सर्भिस अथवा सेवा भएर हाङ्गु गरुल छाल मरुन कोरियन भाषा राम्रोसँग नजान्ने खुल्लो जादो श्रमिकले पनि स्विपके सजिलै गरी थोमुल फादुलसी सुविधा सहयोग लिन सक्छन् ययाक साङ्दामुन छनुवा साङदामुन उरो बुकिङ परामर्श चाहिँ ययाक साङदामुन बुकिङ परामर्श चाहिँ फोनद्वारा गर्ने परामर्श र फाङ्मुन साङदामरो भेटेर लिने परामर्शद्वारा इरुवा जीनन्दै पुरा भएको छ अथवा जोडिएको छ छनवा साङदाम हुन् फोनद्वारा गरिने परामर्श चाहिँ होम फेजी है यो याद गर्नुहोला फोनबाट गरिने परामर्शको लागि चाहिँ फोनबाट गरिने परामर्शको लागि चाहिँ होम फेजी भनेको वेबसाइटमा यहाँनिर लेखेको छ त्रिपल डब्लु हक कोरिया डट ओआर डट केआरको खेसी फाने सूचना पार्टीमा साङदाम नेयोङ्गवा परामर्शको विषयवस्तु छनवा बनो फोन नम्बर हेआक्सिगान बुकिङको समय है गान बुकिङको समय नाम गिमेन छोड्यो भने साङदाम सागा परामर्शकर्ताले छनवारु लाम्निदा फोन गर्दछन् खुरीको अनि फाङ्गुनेछ साङदामुल फातको सिफुन भेटेरै परामर्श लिन चाहना भयो भने माथि भनेको थियो फोनबाटै परामर्श लिन मन भयो भने चाहिँ वेबसाइटमा लगेर विषयवस्तुहरू यिनी भनेका कुराहरू चाहिँ त्यहाँ छोड्ने यदि होइन भेटेरै परामर्श लिन मन लाग्यो भने चाहिँ मिरी याकान गशी छोम लिँदा अग्रिम बुकिङ गर्ने कुरा चाहिँ राम्रो हुन्छ चा भनेको छ यो कुरा चाहिँ तपाईँहरूले स्पष्ट के बुझ्नु पर्यो भन्दा वैकुन साङदाम वैगुक इलेक्क साङदाम सेन्थानन विदेशी श्रमिक परामर्श केन्द्र चाहिँ वैकिन खुल्लो जामित विदेशी श्रमिक र साब्जे रोजगारदाताको खोङ खिगुवानुल छिवानुल उभियान सार्वजनिक सहयोगको लागि खिगुवाम्दा संस्था हो थायाङ विभिन्न प्रकारका वैगुकहरू विदेशी भाषाद्वारा सविस दैगैस सर्भिस भएर अथवा सेवा भएर हाङगुकरुल छाल मरुनन् कोरियन भाषा राम्रोसँग नजान्ले खुल्लो जापानी सर्भिकले पनि स्विपकै थोमुल फादुल सिसुन्दा सजिलैसँग ट्रेनिङ लिन अथवा सहयोग लिन चाहिँ सक्छन् ययाक साङदामुन <coughs> बुकिङ परामर्श चाहिँ छनवा साङदाम गुवा भे फोनबाट गरिने परामर्श र फाङमुन साङदामुरो भेटेर लिने परामर्शमा इरुवा जिदा भनेको पुरा हुनु अथवा जोडिनु इरुवा जिनन्दे पुरा भएको छ छवा साङदामुन फोनबाट लिने परामर्श चाहिँ होम फेजी होम होम्फेजको खेसी फाने सूचना पार्टीमा साङदाम नेयङ परामर्शको विषयवस्तु र छनवा बनु फोन नम्बर ययाक्सिगान बुकिङ समय नामगिमेन छोड्यो भने साङदाम सागा परामर्शकर्ताले छनुवार लाम्ल लिँदा फोन गर्दछन् खुरीको फाङ्गु नेछ साङदामुल फातको सिपिमान भेटेरै परामर्श लिन चाहना भयो भने मिरी यहाँकान घसी सोसुम्दा अग्रिम बुकिङ गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर यहाँनिर भनेको छ अब तपाईँ के बुझ्नु पऱ्यो त यहाँनिर यो बुझ्दाखेरि चाहिँ भनेको एउटा चाहिँ फोनद्वारा गरिने परामर्शको लागि चाहिँ सूचना पार्टी अथवा चाहिँ वेबसाइटमा विभिन्न कुराहरू छोडिदिनु पर्दछ भेटेर परामर्श लिन मन भयो भने अग्रिम बुकिङ गर्ने कुरा राम्रो हुन्छ भनेर यहाँनिर अलिकति विषयवस्तु राखेको छ भने यो बिचको विषयवस्तुलाई तपाईँले हेर्नु परेन यहाँनिर अलिकति तलतिर यहाँ भनेको छ वैगुक इलेक्सिवन सेन्थ हेनवाङ मित फ्रुख्रेम सोगे विदेशी श्रमिक सहायता केन्द्र माथि भनेको थियो विदेशी श्रमिक परामर्श केन्द्र यहाँ भनेको छ विदेशी श्रमिक सहायता केन्द्रको हेनवाङ शाखा र शाखा केन्द्र अथवा फ्रोख्रेम सोगे भनेको यसको कार्यक्रमहरूको परिचय भनेर यहाँनिर लेखेको छ यसलाई पनि हामी सर र हेर्छौँ फर्स्टमा भनेको छ वैगुक इलेक सिवन सेन्थनन विदेशी श्रमिक सहायता केन्द्र चाहिँ हाङ्गुकेस सेङ्गो रागो इन्धन कोरियामा जीवनयापन गरिरहेका वैगुन खुल्लो जारुल थोप्किउयान विदेशी श्रमिकको सहयोगको लागि केकुनरो संस्थाद्वारा हाङ्गुग खेयु कोरियन भाषाको ट्रेनिङ कम्प्युटर खेयु कम्प्युटरको ट्रेनिङ दुङ इत्यादि यरगाजी खेयुग फोनमान आनिरा विभिन्न प्रकारका ट्रेनिङ मात्रै नभएर खोजुङ साङदाम भनेको चाहिँ यो भनेको चाहिँ अलिकति दुःखको परामर्श भनेको मानसिक खालको चाहिँ त्यस्तो खालको परामर्श र सेङ्वाल फफ्रुल भनेको चाहिँ जीवनयापन सम्बन्धी कानुनजन्य कुराहरू खुक्का बेल कम्युनिटी भनेको छ राष्ट्र अनुसारको कम्युनिटी हेङसाना उत्सव अथवा थायाङ विभिन्न प्रकारका मुनुवा छेम छेहम हेङसा सांस्कृतिक अनुभवको उत्सव दुङुल इत्यादि खियो खागोइसम्म योजना बनाइरहेको छ भन्छ यो, यो माथिको कुरा चाहिँ वैगो किल्लिग छिवन सेन्थ अथवा यसको शाहहरूको गतिविधि भनेको थियो भने यहाँनिर माथि चाहिँ वैगो किल्यक साङदाम सेन्थको बारेमा त्यसका परामर्शहरूको बारेमा भनेको छ अब तपाईँहरूले यो कुरा चाहिँ याद गर्नु होला र बिचको चाहिँ विदेशी श्रमिक सहायता केन्द्रको नम्बर पन्ध्र सतहत्तर जे पन्ध्र सतहत्तर जिरो जिरो सतहत्तर हामी यो पहिला फोन नम्बरको उसमा पनि पढेका थियौँ यो अरू चाहिँ भाषाका कुराहरू हुन् यसलाई चाहिँ हामीले त्यति गर्नु परेन र यो सम्बन्धी एउटा क्वेसनहरू पनि हेरौँ है फर्स्टमा भनेको छ मुवसे देहान खुरेमिनीका के को बारेमा हरफ हो भनेको छ हाङ्गुकै इन्धन खोङ खिगवान कोरियामा रहेका सार्वजनिक संस्थाको बारेमा भन्छ तर सबै संस्थाहरूको बारेमा हामीले हेरेनौँ वैगुक इलेक सिवन सेन्थ र वैगुक इलेक साङदाम सेन्थको बारेमा हेऱ्यौँ है त्यो भएर एकको चाहिँ अलिकति ट्रपिकसँग मिल्दो आएन हाङ्गोकै इन्धन वैगुन खुल्लोजा भनेको छ कोरियामा भएका विदेशी श्रमिकको बारेमा हरफ पनि होइन तिन नम्बरमा वैकुन खुल्लोजा एके विदेशी श्रमिकको लागि साङदाम परामर्श हो विदेशी शर्मीको लागि परामर्शको बारेमा नै के हो यो हरफ हो र अर्को नम्बरमा छ वैगुक वैगुक लेख साङदाम सेन्था विदेशी श्रमिक परामर्श केन्द्रको साङदाम नेयोङ भनेको छ परामर्शको विषयवस्तु भनेको छ परामर्शको विषयवस्तु भनेको विभिन्न किसिमका परामर्शहरूमध्ये नोट बनाएर एक दुई तिन चार अथवा नोटिस गरेर यो यो विषयको परामर्श भनेर राखेको भए त्यो पनि मिल्थ्यो नम्बर तिनको एन्सर छङदामुल साम्ब नेम्दा त्यस्तै अर्को नेक्स्ट क्वेसनमा हेर्नुहोस् त था। थाम जुङ नेयोङ्गा खाचुन गसुल मुहसिमनिगा तलको मध्ये विषयवस्तुसँग उस्तै कुरा हो के हो भनेको छ इल्भन वैगु इलेक साङदाम सेन्थेस वैकिन नुगुना विदेशी श्रमिक सहायता केन्द्रमा विदेशी जो कोहीले पनि साङदामुल फादुल सुनिदा परामर्श लिन सक्छन् भन्छ तर जो कोहीले विदेशीले चाहिँ परामर्श लिन सक्दैनन् विदेशी कामदारले मात्रै हो नि त विदेशी जो कोहीले पनि परामर्श लिन त सक्दैनन् है त्यस्तै दुई नम्बरमा हाङ्बुक मारुल मोरुनन वैकिन खुल्लो जादो स्विपकी थौमुल फादुल सिसिमदा कोरियन भाषा नजान्ने विदेशी श्रमिकले पनि सजिलै चाहिँ सहयोग लिन सक्छन् यो त विभिन्न किसिमका भाषाहरूबाट सहयोग गरिन्छ र कोरियन भाषा नजान्नेले पनि सहयोग सजिलै लिन सक्छन् भनेको थियो छनुवा साङदामुन फादु रेमान फोनबाट लिने परामर्श लिने हो भने मेरी या कानानगी छो छुम अग्रिम बुकिङ गर्ने कुरा चाहिँ राम्रो हुन्छ भन्छ तर फोनबाट परामर्श लिने हो भने अग्रिम बुकिङ गर्नुभन्दा पनि त्यो वेबसाइटमा गएर चाहिँ विभिन्न किसिमको नम्बर फोन नम्बर होइन परामर्शको विषयवस्तु छन्ने भन्ने कुरा चाहिँ माथि थियो र चार नम्बरमा होमपेज यस साङदामे नेहोल आल्या जुमेन होम पेजबाट चाहिँ परामर्शको विषयवस्तु जानकारी गरायो भने फारो छन् आमिदा तत्कालै फोन गर्छ भनेको छ परामर्शकर्ताले फोन चाहिँ गर्छ तर तत्काल फोन गर्छ भनेर माथिको भनेको छैन त्यो भएर नम्बर दुईको कोरियन भाषा नजान्नेले पनि सजिलै सहयोग लिन सक्छन् भन्ने यसको चाहिँ एन्सर है छङदाबुन इबन इम्निदा सही जवाफ नम्बर दुईको अब हामी इपिएस टपिक थुत्कीतिर लागौँ

है अब हामीले यसको चाहिँ के गर्नु पऱ्यो त भन्दा चारवटा यहाँनिर अप्सनहरू छन् यहाँबाट चाहिँ एउटा एन्सर लिनु पऱ्यो यहाँबाट तेकुन्दोको तालिम लिन सकिन्छ ने हजुर सिन्छ सरुल सुसी हो निवेदन पत्र लेख्नुहोस् भनेको छ हजुर सकिन्छ निवेदन पत्र लेख्नुहोस् दुई नम्बरमा आनियो फादुल्सु इस्सा अहँ प्राप्त गर्न सकिन्छ पहिला अहँ भन्यो सेन्टेन्स के भयो यसको मिलेन तिन नम्बरमा ने अजे थेकन्द्रो लेसा हजुर हिजो तेकन्दो खेलेँ अथवा सिकेँ भन्छ यो पनि के भो मिलेन किनकि तेकन्दो यहाँ लिन सकिन्छ भनेर सोधेको छ अनि यो अहँ यहाँ कामेन थयो अह पनि भन्छ फेरि बुकिङ गऱ्यो भने पनि हुन्छ भन्छ नम्बर एकको चाहिँ यसको बेस्ट एन्सर है त्यस्तै नम्बर दुईमा रहेको छ अब हामी यसको नि लिसनिङ सुनौँ के भन्छु खगिएस अत्तन मुनुवा छमुल हालसुयो भनेको छ यो त्यहाँबाट कस्तो सांस्कृतिक अनुभव लिन सकिन्छ यहाँनिर तपाईँहरू के याद गर्नु भने मुन वा छेयम भनेको छ नि मुन वा छेयम मुनवा छेम यो सांस्कृतिक अनुभव भनेको जस्तै कि कुनै पनि कुराहरूको संस्कृति सम्बन्धी अनुभव लिनु जस्तै गीत गाउन सिक्नु नाच्न सिक्नु पुराना जस्तै कुनै नेसनल खानाहरू बनाउन सिक्नु पोसाकहरू लगाउनु होइन विभिन्न किसिमका केही चिजहरू सङ्ग्रहालयमा गएर हेर्नु होइन यस्ता कुरालाई चाहिँ त्यस्तो सांस्कृतिक अनुभव भनिन्छ चा। त्यहाँबाट चाहिँ कस्तो खालको सांस्कृतिक अनुभव लिन सकिन्छ भनेर यसले प्रश्न गरेको छ एक नम्बरमा हानगुक मुरवारुल फेल्के हो कोरियन संस्कृति सिक्ने छु भनेको छ दुई नम्बरमा मन्ज सिन्छङ हेया दोयो पहिला चाहिँ निवेदन गर्नुपर्छ भनेको छ तिन नम्बरमा मुनवा छ्यामुल हागो सिफयो सांस्कृतिक अनुभव लिन मन छ भन्छ र चार चार नम्बरमा हाङ्गुग योरिदो आगो कोरियन कुकिङ पनि गरेर फाङमुल गुवान्दो खायो सङ्ग्रहालय पनि गइन्छ यानि कि कस्तो अनुभव गरिन सकिन्छ त भन्दा यो चाहिँ कोरियन कुकिङ अथवा कोरियन खाना पनि बनाउन सकिन्छ र सङ्ग्रहालय पनि गइन्छ भनेर नम्बर चारको यसको एन्सर हुने भयो त्यस्तै अब हामी नम्बर तिनको पनि सुनौँ के भन्छ नम्बर तिनमा है

याङयाङ खेवगुल फातको सिपायो पौष्टिक तत्त्व सम्बन्धी चाहिँ ट्रेनिङ लिन मन छ उन्दङल यलसिमी यादव यो मेह व्यायाम चाहिँ मेहनतसँग गर्नुपर्छ चा। र चार नम्बरमा भनेको छ वैगु किल छिवन सेन्थे छनवा फोसे हो विदेशी श्रमिक सहायता केन्द्रमा फोन गरी हेर्नुहोस् नि शुल्क उपचार के लिनको लागि चाहिँ विदेशी श्रमिक सहायता केन्द्रमा फोन गरी हेर्नुहोस् के गर्नुपर्छ कसो गर्ने हो सबै कुरा त्यहीँबाट के हुन्छ जानकारी दिइन्छ भनेर नम्बर तिनको यसको चाहिँ के हुने भयो एन्सर हुने भयो त्यसै गरी चारदेखि पाँचमा हाना यागिरुल थुतको एउटाको कुराकानी सुनेर थुके छिल्मुने दुईवटा प्रश्नको थेदाबा शिपसी जवाफ दिनुहोस् भनेको छ एउटा लिसनिङ बज्छ जसबाट हामीले दुईवटा कुराको चाहिँ एन्सर पत्ता लगाउनु पर्ने हुन्छ फर्स्टमा चाहिँ नाम जान वे केटा चाहिँ किन वैगुक छिवन सेन्थए वैगुक इलेक्क छिवन सेन्थए खास सुनिका केटा किन विदेशी श्रमिक सहायता केन्द्रमा गएको थियो र पाँच नम्बरमा नाम जान मुअसुले याम्का केटाले के गर्नुपर्छ केटा किन विदेशी श्रमिक सहायता केन्द्रमा गएको थियो र केटाले चाहिँ के गर्नुपर्छ यो दुईवटा कुरा किन गएको थियो र अब यसले चाहिँ गर्नुपर्ने के हो दुईवटा यो लिसनिङबाट हामी पत्ता लगाउनेछौँ है त 어떻게 오셨어요? 어떻게 감래 아이스 인오요 한국어 교육을 신청하려고 하는데 한국어 교육을 코리안 마사코 트레이닝 신청하려고 하는데 어떻게 해야 돼요? 그럼 먼저 이 신청서를 쓰고 잠깐요 그럼 먼저 이 신청서를 쓰고 잠깐만 기다리세요. त्यसो भए सबैभन्दा पहिला यो निवेदन पत्र लेखेर एकैछिन पर्खनुहोस् भनेको छ के, के गरेर यो निवेदन पत्र लेखेर एकैछिन पर्खनुहोस् अब हामी यहाँनिर चाहिँ पत्ता लगाउनु पर्ने कुरा के छ त भन्दा केटा किन विदेशी श्रमिक सहायता केन्द्रमा गएको थियो मलाई कोरियन भाषा सिक्न मन छ भनेको छ उसले होइन साङदामुल फातको सिफारस पनि होइन परामर्श लिन मन लागेर छावन फङ्सारुल आगो सिफ्छ स्वयंसेवाको काम गर्न मन लागेर होइन हाङ्गुकरुल फ्याउको सिफ्छ कोरियन भाषा सिक्न मन लागेर भन्छ यो चाहिँ नम्बर तिनमा छ भने मुरेउ छिल्यौरुल फातको सिफ्छ निशुल्क उपचार लिन मन लागेर भन्छ <coughs> केटा कोरियन भाषा सिक्न मन लागेर गएको थियो नम्बर तिन प्यान्सर त्यसै नान्जागा हे हेनिका केटाले के गर्नुपर्छ थनुल नेँदा पैसा तिर्नुपर्छ भनेको छैन साजिनुल चिगाई हामीलाई फोटो खिच्नुपर्छ भनेको छैन सिन्छ सरुल सय हामीलाई निवेदन पत्र लेख्नुपर्छ र सुवबुल थुराई हामीलाई क्लास लिनुपर्छ भन्छ नम्बर तिनमा रहेको निवेदन पत्र लेख्नुपर्छ भन्ने चा। चाहिँ यसको एन्सर नम्बर तिन तिन चाहिँ यसको के हुने भयो एन्सर हुने भयो है यो तपाईँहरूले अलिकति इस लिसनिङहरूलाई चाहिँ बुझ्न सक्नु भएन भने यहाँनिर चाहिँ स्क्रिप्ट पनि राखिदिएको छ यहाँबाट पनि केही कुराहरू चाहिँ तपाईँ बुझ्न सक्नुहुन्छ वाक्साङ इरेसाई इरेसावन एकदेखि दुई नम्बरसम्म छिलमुनिन थुत्को आलमाजुन थेदाबुल खोरुसिपसियो भनेको छ यसको पनि हामी लिसनिङबाट नै सुन्छौँ एक गल्लिल्कायो उम फिलिफिन र सोफुल फोनेर फिलिपिन तिर सोफो पार्सल पठाउने विचार छ अलमाना खल्लिल्कायो भनेको छ अलमाना खल्लिल्कायो भन्दा बित्तिकै हामी के बुझ्नु पर्छ समय कति लाग्छ भन्ने चाहिँ बुझ्नु पर्ने हुन्छ एक नम्बरमा सोफो फोजाङुन थासी हे जुसे हो पार्सलको प्याकिङ फेरि गरिदिनुहोस् दुई नम्बरमा इजु जङ्गोम्यान थोचा काल सुक हो दुई हप्ता जति भयो भने चाहिँ पुग्न सक्छ होला भनेको वा छ भने तिन नम्बरमा हाङखोङ फ्यानुन इयोङ एस फोनेसिल सु इस्सा एयर <coughs> अथवा एरोप्लेनबाट पनि पठाउन सकिन्छ प्रयोग गरेर पठाउन सकिन्छ भन्छ मुलगनी छागुनीका सामान सानो भएकोले योगुमी फिसाजी आनुल आनुल्के सामान चाहिँ सानो भएकोले भाडा महँगो लाग्ने छैन योगुमी फिसाजी भन्छ तर चाहिँ यसले समय कति लाग्छ भनेको थियो समय चाहिँ इजु जङ्गोमेन थोचा खाल्छु जति भयो भने पुग्न सक्छ होला भन्ने नम्बर दुईमा रहेको यसको एन्सर त्यसै गरी हामी नम्बर दुईको पनि लिसनिङ सुन्छौँ के भन्छ सुजिन सिंहन खिसुक्सा एसा यगिकाजी अतख्योष आयो सुजिन सिंह चाहिँ खिसुक्सा होस्टेलदेखि यहाँसम्म कसरी आउनुहुन्छ अथवा कसरी आइसिनु भयो भनेको छ ओनन्दे साम्सी बुन्चुम खलेसा आउनको लागि तिस मिनट जति लाग्यो भनेको छ कसरी आउनुभयो भनेर उसले सोधेको थियो दुई नम्बरमा खिसुक्सा एसा यगिकाजी मरायो होस्टेलदेखि यहाँसम्म टाढा छ भन्छ तिन नम्बरमा छिया छल थुबन खाँडाथागुवासायो मेट्रो ट्रेन दुई पटक चाहिँ परिवर्तन गरेर आएँ भन्छ चा। र चार नम्बरमा अनुल आछिम खिसुक साय आछिमे खिसुक साय थोरा भसा आज बिहान होस्टेल फर्किएर आएँ भनेको छ कसरी आउनुभयो त भन्दा मेट्रो ट्रेन दुई पटक परिवर्तन गरेर मेट्रो ट्रेन त हो पनि दुई पटक मेट्रो ट्रेन परिवर्तन गरेर आएँ नम्बर तिनमा रहेको यसको एन्सर हुने भयो साथीहरू हामी इपिएस टपिक इक्कीमा छौँ है यहाँनिर इरेस इभन एकदेखि दुई नम्बरसम्म थाउम खुरिमुल फोगो तलको चित्र हेरेर मान्न मुनजाङुल खोरु सिप्स्यो मिल्ने वाक्य छान्नुहोस् भनेको छ एक नम्बरको चित्रमा हिउँ के सिरेस स्वेब्ने आराम कक्षमा आराम गर्छु भन्छ आराम गरेको त होइन यो आराम कक्षमा होइन कम्प्युटर उल् फ्याउँदा कम्प्युटर सिक्छु भनेको छ छिङ्गु आगो उन्दुङ लाम्दिँदा साथीसँग व्यायाम गर्छु मोर्यो छिल्लेर उल्फासुमिँदा निशुल्क उपचार लिन्छु भन्छ यो चाहिँ कम्प्युटर फ्याउनु अगाडि कम्प्युटर छ सिकिरहेको चित्र छ हो कम्प्युटर सिकिरहेको चाहिँ यसको एन्सर लिनुभयो त्यस्तै दुई नम्बरमा हेरौँ यहाँनिर चाहिँ खेयुक हानमादाङ भनेको छ चा। ट्रेनिङ चाहिँ एउटै ठाउँमा एकै ठाउँ भनेको है यसले एक, एक नम्बरमा साङदामुल फास्टुम लिँदा परामर्श लिन्छु हेङसारु लेया घाम लिँदा उत्सव बुकिङ गर्छु भनेको छ त्यस्तै तिन नम्बरमा हेङसाए छामिया आम्निदा उत्सवमा सहभागी हुन्छु भनेको छ भने चार नम्बरमा खेयुकुल सिन्साङ आम्निदा भनेको छ ट्रेनिङको लागि निवेदन गर्छु भनेर हामीले औमा पनि पढेको यो चाहिँ चित्र छामिया आधा हेङसाए छामिया आधाको चित्र हो त्यो भएर नम्बर तिनमा रहेको हेङसाए छामिया हम्निदा भन्ने चाहिँ यसको एन्सर आए। हो त्यसपछि हामी फिन खानेमा प फिन खाने, पर... खाने रहन्छ चा। यहाँनिर चाहिँ एउटा आम नेम हुन्छ जानकारी यसमा हेरौँ नम्बर तिनमा के भनेको छ थाम आन्ने फाने सलमेङ आलमाजी आन्न गसुल खोरु सिपसियो भनेको छ आलमाजी आन्न भनेको चाहिँ नमिल्ने कुरा हामीलाई छान्न भनेको छ आन्जान खेयुग भनेको छ सुरक्षा सम्बन्धी तालिम सिगान भनेको छ सुरुमा हेरौँ फारवल युगिल आठको महिना छ गते थो भनेको छ यो शनिबार है थो यो हिलमा र यहाँनिर पन्ध्र सत्र भनेको छ तपाईँहरूले यो कुरा चाहिँ याद गर्नु होला पन्ध्र भनेको तिन बजेदेखि सत्र भनेको पाँच बजेसम्म यदि चाहिँ बाह्र बजेसम्म चाहिँ ठिक छ बाह्रदेखि चाहिँ यदि एक भएन तेह्र हुन लायो र चौध हुन लायो भने यो चाहिँ ओहुको समय हो भनेर याद गर्नु होला है यो के हो ओहुको समय हो इह? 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 ओहो हो भन्ने कुरा चाहिँ बुझ्नु होला है त्यसपछि छाङ्सो स्थान हाङ्गोक वैगोक इलेक्क छिगोन सेन्थ इभेक ओ कोरियन विदेशी सहाय श्रमिक सहायता केन्द्र दुई सय पाँच नम्बर कोठा भनेको छ अब हामी यसको चाहिँ अप्सनमा हेरौँ यहाँनिर चारवटा अप्सनहरू छ चा। फर्स्टमा भनेको छ खेगुन थोयो इरे समिदा शनिबार भन्छ शनिबार नै छ होइन सेसी से गान तोङान खेयुको लाम्लिँदा भनेको छ सेसी गान भन्छ तर थु सी गान हो, हो पन्ध्रदेखि सत्र दुई घन्टा हुन्छ यो चाहिँ टपिकसँग मिलेन तर यही हुन्छ है आन्जानै थिए फेल् सुमिँदा भन्छ आन्जानै थिए नै हो र खेयु घन खोसुन इबेग ओहो भन्छ यो पनि मिल्यो नमिलेको नम्बर दुईको एन्सर चाहिँ नम्बर दुईको भन्ने भयो है दुई तिन घन्टा भनेको छ तर दुई घन्टाको ट्रेनिङ हो त्यो कारणले र अब हामी चार नम्बरमा हेरौँ यसमा भनेको छ फेतनाम सारामुन मुन भेतनामको मान्छे फप्रुल खेउल फादुरा कानुन जन्य ट्रेनिङ लिनको लागि अन्जे अधिरो खाय आम्निका हामीलाई भेतनामको मान्छेको चाहियो है यहाँनिर चाहिँ फप्रुल खेउ भनेको छ इल्सी भनेको छ चा, डेट छाङसो स्थान थेसाङ भनेको लक्षित गरेको कुन कुन ठाउँको अथवा के हो भन्न खोजेको मङ्गल फेथुनाम बङ्गलादेश भनेको छ चा, हामीलाई चाहिएको के हो फेथुनामको अब हामीले सबैभन्दा पहिला भेतनामको चाहिँ यतातिर समयमा जाउँ आठको महिना तेइस गते भनेर यहाँनिर छ आठको महिना चाहिँ सबैमा आठ गते हो तेइस गते भनेको नम्बर एक र दुईमा छ यो दुईवटालाई अप्सनलाई आउट गरिदिउँ किनकि तिस गते होइन हामीलाई चाहिएको तेइस गते हो अनि यहाँनिर सोह्र बजे भनेको छ यसको अर्थ चार बजे हो र तिन सय चार नम्बर कोठा <coughs> चार बजे त दुइटैमा चार बजे नै छ तिन सय चार नम्बर कोठा भन्ने चाहिँ नम्बर दुईमा छ एकमा तिन सय तिन भन्ने छ अब यहाँनिर तिन सय चार नम्बर कोठा छ नि त भेतनामको मान्छेको लागि त्यो भएर यसको एन्सर चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दा यसको एन्सर चाहिँ नम्बर दुईको बनाउनु पऱ्यो है नम्बर दुईको यसको एन्सर यसरी चाहिँ एन्सर पत्ता लगाउन सकिन्छ अर्को पनि छ नम्बर पाँचमा यसमा के भनेको छ हेरौँ इ ख्वाङ्वे थेयन सलमेङ्गुर आलमाजी आनन गसुल भनेको छ यसमा पनि नमिल्ने कुरा चाहिँ चाहियो हामीलाई हाङ्गुको वैको किल्यक इयोङ आने कोरियन विदेशी सहायता श्रमिक केन्द्रको प्रयोग भनेको छ हाङ्गुको योरी भनेको छ फर्स्टमा कोरियन कुकिङ खेउसिल कलास कोरियन कुकिङ कलास भनेको छ र नम्बर दुईमा फेरि मुरेउ छिल्यौ भनेको स्निशुल्क उपचार दुईवटा चाहिँ यसका टपिकहरू रहेका छन् पहिला फर्स्टको हेरौँ योरी हेरौँ है यसको सिगानमा चाहिँ मे जु वायो इल प्रत्येक हप्ताको मङ्गलबार ओजन यरानसी र छाङसो भनेको इभेक ओ हो दुई सय पाँच नम्बर कोठा <coughs> कुकिङको कहिले त भन्दा प्रत्येक हप्ताको चाहिँ मङ्गलबार एघार बजे दुई सय पाँच नम्बर कोठामा है त्यस्तै मुर छिल्ल्यौ नि शुल्क उपचारको चाहिँ सिगान समय मे वल प्रत्येक महिनाको थुल्चे इरेवेल दोस्रो आइतबार प्रत्येक महिनामा प्रत्येक महिनामा दोस्रो आइतबार भनेको प्रत्येक महिनाको चाहिँ आइतबार त कतिवटा हुन्छ प्रत्येक महिनामा चारवटा आइतबार हुन्छ चा, तर हामीलाई चाहिएको दो दोस्रो आइतबार भन्यो भने मानम यहाँनिर दोस्रो आइतबार छ भने त्यो एउटा हरेक एक महिनामा एकपटक पर्छ दोस्रो आइतबार भन्ने फेरि अर्को महिना आयो भने फेरि दोस्रो आइतबार है ओहु थुसी छाङ्सो कहाँ हो त सिलमा हो अनि उपचार हुने के के हो त भन्दा छिल्ले खुवामोको उपचार हुने विषय नेगुवा आन्तरिक सम्बन्धी छेगुवा दन्त सम्बन्धी हान्फाङ छिल्ले भनेको छ यो भनेको चाहिँ आयुर्वेदिक सम्बन्धी भनेको अब हामी अप्सनहरू चाहिँ यसको हेरौँ के भनेको छ अप्सनमा है यसमा पनि हामीलाई के भनेको छ नमिल्ने कुरा, छा, कुरा र, र, छा छा। छान भनेको छ छा नमिल्ने कुराबाट हामी अप्सनमा हेर्नु पऱ्यो है यहाँनिर अलिकति अप्सन सचाउनु पर्ने जस्तो लाग मलाई किनभने यसको बुकमा पनि त्यस्तै छ एक नम्बरमा हेरौँ छिल्लेरुल फातको थनोल ने हामी उपचार तिरेर उपचार गरेर पैसा तिर्नुपर्छ भन्छ तर यहाँनिर चाहिँ हामी स्पष्ट चाहिँ के भनेको छ भन्दा मुर्यो छिल्ल्यो भनेको छ नि उपचार भनेर निशुल्क उपचार भएपछि हामीले पैसा तिर्नुपर्छ पर्दैन त्यो भएर यो एक नम्बरको नै हाम्रो के भयो टपिकसँग मिलेन यसको यही नै एन्सर हुने भयो जुन टपिकसँग मिल्दैन त्यो नै के हुन्छ एन्सर हुन्छ र दुई नम्बरमा यो रिरोल फेरीमेन यरानसी गाजी खायो हामी भन्छ कुकिङ सिक्नको लागि एघार बजीसम्म जानुपर्छ भन्छ त्यो चाहिँ एकदम सही हो सही भएपछि एन्सर मिलेन र नम्बर तिनको मेजु इरेउरे छिलेरुल फादुल सिसुनिँदा भनेको छ मेजु इरे इरे भन्ने नभएर तपाईँहरूले यो यति भागलाई चाहिँ हटाएर है मेजु इरि भन्नेलाई हटाएर यहाँनिर चाहिँ तपाईँहरूले के ल्याउनु पऱ्यो भन्दा मे वल थुल्चे इरि भन्ने कुरा चाहिँ लेखिदिनु पऱ्यो है यसको अगाडि ए यो कुरा हटाएर यहाँनिर यो राखिदिनु होला किनभने यो अलिकति बुकमा पनि सच्याउनु पर्ने छ पहिलेदेखि र अर्को अप्सनमा यहाँनिर छ मेजु वायो इरे प्रत्येक हप्ताको मङ्गलबार हाङ्गु यो रिरुल फेउल सिस्टम लिँदा भन्छ यो पनि टपिकसँग मिल्छ नमिलेको नम्बर एकको त्यो चाहिँ हाम्रो के हुने भयो एन्सर हुने भयो अब हामी जाँदैछौँ वाकचाङ एनसुप अतिरिक्त अभ्यासमा अब हामी अतिरिक्त अभ्यासमा एक नम्बरमा हेरौँ पहिला फेन खानेछ फान्जाङ निमी ईसान सिबे म्यानेजर चाहिँ बसाइसरेको घरमा छोदे हे जुस निमन्त्रणा गरिदिसिनु भएर सन्मुल्लो उपहारमा सेजेरुल सा खाम्निँदा सर्फ किनेर जान्छु बसाइ सरेको घरमा उ निमन्त्रणा गरेर गइयो भने त्यसलाई चाहिँ छुलगुन भनिन्न फेउङ भनिन्न छुलगुन भनेको काममा जान्ने हो फेउङ फ्याउङ भनेको विदाई गर्ने हो वैवै भनेको मिटिङ हो छिप्तुरी भनेको घर फैँचो बसाइ सरेर जाँदाखेरि चाहिँ घर फैँचो हुन्छ त्यो भएर नम्बर चारको यसको चाहिँ एन्सर हुने भयो त्यस्तै गरी नम्बर दुईमा हेरौँ मुलगन साल्ते सामान किन्ने बेलामा डट कोक फादुसे अनिवार्य लिनुहोस् नाजुङे मुलगन उल फाकुगना पछि सामान साट्ने फाकुदा भनेको साट्ने अथवा व्वानबुल हाल्ते भनेको फिर्ता गर्ने बेलामा साट्नु भनेको यो सामान दिने बुझ्नुभयो नि साट्नु भनेको यो सामान दिने र यो सामान ल्याइयो कलर फरक परो अथवा साइज फरक परो है व्वानबुल हाल्दा भनेको तपाईँकोले यो सामान लिनुभएको छ टोटल्ली यो सामान उसलाई दिनुभयो र ऊसँग आफूले दिएको पैसा फिर्ता लिनुभयो भने त्यसलाई ह्वान राधा भनिन्छ भनेको त्यो सामान चाहिँ साट्ने अथवा पैसा फिर्ता लिने बेलामा आवश्यक पर्छ सामान किन्ने बेलामा त्यस्तो के चिज होला जुन चाहिँ अनिवार्य लिएर राख्नु पऱ्यो त्यो पछि के युज हुने भयो त सामान स्या साट्ने बेलामा र फिर्ता गर्ने बेलामा युज हुने भयो यहाँनिर छान्दोन भनेको छ खुद्रा पैसा हारिनगन भनेको छ डिस्काउन्टको कार्ड यनसुजुङ भनेको छ बिल सिन्नेम खादु भनेको छ क्रेडिट कार्ड त्यो लिनुपर्ने कुरा चाहिँ के हो त भन्दा यनसुजुङ बिल हो, हो, हो। है बिल राखियो भने मात्र के हुन्छ सामान पछि चाहिँ फिर्ता गर्ने बेला आवश्यक हुने हो हाम्रो मोटामोटी यो लेसन चाहिँ सकिएको छ फेरि अब हाम्रो एकतिस लेसनको साथमा म कोरियन भाषा प्रशिक्षक शालिका अधिकारी तपाईँहरू माझमा उपस्थित हुनेछु आजलाई भने बिदा हुने समय आइसकेको छ नमस्ते